विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई आजको कक्षा शिक्षणमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को गणित विषयमा अन्तर्गत पाठ 9 मा परिमिति, क्षेत्रफल र आयतन भन्ने शीर्षक अन्तर्गत षड्मुखा र घनको पूरा सतहको क्षेत्रफल निकाल्ने तरिका र घन आकार र षड्मुखाकार वस्तुहरूको पूरा सतहको क्षेत्रफल निकाल्ने शाब्दिक समस्याहरू, व्यवहारिक समस्याहरूको बारेमा छलफल गर्नेछौँ। मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू तयार हुनुहुन्छ हो कि हैन? शाबास विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई यहाँ हेर्नको लागि अनुरोध गरे। गुरुआमाको हातमा हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, के छ यो? यो के हो? तपाईहरूसँग पनि छ। यो चाहिँ ज्यामिति बक्स हो। यो ज्यामिति बक्सको किनाराहरू कतिवटा हुन्छन् अनि शीर्षबिन्दुहरू कतिवटा हुन्छन्, समतल सतहहरू कतिवटा हुन्छन् भन्ने बारेमा हामीले कक्षा 6 मा नै छलफल गरिसकेका छौँ हो कि हैन विद्यार्थी भाइ बहिनीहरू? हो। तपाईहरूले एकचोटि याद गर्नुस् त। शाबास। ल अब मलाई भन्नुस् त, यो ज्यामिति बक्सको किनाराहरू कतिवटा हुन्छ? शाबास, 12 वटा हुन्छ। त्यस्तै गरी यसका समतल सतहहरू कतिवटा हुन्छन्? शाबास, 6 वटा हुन्छ। अनि यो समतल सतहहरू चाहिँ यो षड्मुखाको कुन आकारमा रहेका हुन्छन् त विद्यार्थी भाइ बहिनीहरू? भन्नुस् त। शाबास, आयत आकारको हुन्छ। अनि तपाईहरूलाई थाहा भइसकेको कुरा हो, आयत आकारको क्षेत्रफल निकाल्ने सूत्र के हो? भन्नुस् त। याद गरेर भन्नुस् त। शाबास, लम्बाइ इन्टु चौडाइ गुणन गर्यो भने के को क्षेत्रफल निस्किन्छ? आयतको क्षेत्रफल निस्किन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो ज्यामिति बक्सलाई षड्मुखा आकारको पनि भन्न मिल्छ है। र यस्तै किसिमको अर्को यहाँ हेर्नुस् त, मसँग के छ? यो एउटा बक्स छ है। यो पनि ज्यामिति बक्स जस्तै हो। यसलाई पनि षड्मुखा भनेर भनिन्छ है। षड्मुखामा लम्बाइ, चौडाइ र उचाइ हुन्छ। यदि यसलाई खोलेर हेर्ने हो भने विद्यार्थी भाइ बहिनीहरू, यहाँ 6 वटा आयत आकारहरू हामी देख्न सक्छौँ। र आज हामीले छलफल गर्ने षड्मुखाका पूरा सतहको क्षेत्रफल भनेको के हो त भन्दाखेरि, यही षड्मुखा आकारभित्र यो जुन आकार छ, यसका यो समतल सतहहरूलाई फिज्याउँदाखेरि यसले कति क्षेत्र ओगट्छ त भन्ने कुराको हिसाब किताब गरेर जति निकाल्छौँ त्यसलाई नै षड्मुखाको पूरा सतहको क्षेत्रफल भनेर भनिन्छ भाइ बहिनीहरू। भन्नुस् त एकचोटि, षड्मुखामा कतिवटा आयत आकार हुन्छ? शाबास, 6 वटा आयत आकारहरू हुन्छन्। अब हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले ज्यामिति बक्स हेर्नुभयो अनि त्यसपछि यो एउटा बक्स पनि हेर्नुभयो है। यसलाई चाहिँ रेखामा चित्र बनाउँदाखेरि कस्तो आकारको देखिन्छ? एकचोटि चित्र हेरौँ है त। हेर्नुस् त, यसको रेखाखण्डहरूद्वारा चित्र निर्माण गर्दा यस्तो किसिमको आकृति देखिन्छ हो। यस्तो किसिमको आकृतिको पूरा सतहको क्षेत्रफल कसरी निकाल्ने त भन्ने विषयमा नै अहिले हामी छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुस् त, षड्मुखाको पूरा सतहको क्षेत्रफल। अब हेर्नुस् भाइ बहिनीहरू, यो चित्रमा चाहिँ षड्मुखाका 6 वटा सतहहरूलाई देखाएको छ। हेर्नुस् है। अब तपाईहरूले याद गर्नुपर्ने कुरा अघिल्लो कक्षामा पनि पढिसक्नु भएको छ। षड्मुखाको माथि टप र तल बटम है। माथिको समतल सतह र तलको समतल सतह बराबर हुन्छ, 2 वटा समतल सतहहरू। त्यस्तै गरी यहाँनिर साइड 1 र साइड 2 लेखिएको छ। यो दुईटा चौडाइतर्फको समतल सतहहरू पनि के हुन्छन् त? बराबर हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी यो जुन अगाडिपट्टिको फ्रन्ट साइडको छ अनि यता पछाडिपट्टि ब्याक साइडको छ, यो दुईटाको क्षेत्रफल पनि बराबर हुन्छ। अब यो सबै 6 वटै सतहहरूको क्षेत्रफल हामी आयत आकारको क्षेत्रफल पत्ता लगाउने सूत्र प्रयोग गरेर
पूरा सतहको क्षेत्रफल निकाल्न हामी छलफल गर्नेछौँ। हुन्छ भाइ बहिनीहरू, अब यता हेरौँ है त। यहाँ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो षड्मुखा आकारमा भएको 6वटा आयत आकारहरूको सतहहरू क्रमशः हामी एबिसिडी, हेर्नुहोस् है, एबिसिडी साइड 1 भयो, अनि त्यस्तै गरी एबिजिएफ टपपट्टि, त्यस्तै गरी एडिइएफ है, एडिइएफ ब्याक साइडको, त्यस्तै गरी सिडिइएम है, सिडिइएम बटम साइडमा, त्यस्तै गरी जिएफइएम है, जिएफइएम साइड 2 गरेर यहाँ 6वटा सतहहरूलाई देखाइएको छ। अब हेर्नुहोस् त भाइ बहिनीहरू, यो सबै 6वटै सतहहरू कुन आकारको छ त? आयत आकारको छ। अब हेर्नुहोस् भाइ बहिनीहरू, आयत एबिसिडी को क्षेत्रफल, हेर्नुहोस् त एबिसिडी को क्षेत्रफल चाहिँ, आयतको क्षेत्रफल पत्ता लगाउने सूत्र लम्बाइ इन्टु चौडाइ है। त्यसो भए यो आयत एबिसिडी को लम्बाइ इन्टु चौडाइ गर्दाखेरि यतापट्टि के छ? बी छ। बी इन्टु यता उचाइ के भयो? एच भयो। भनेपछि यो एबिसिडी को क्षेत्रफल बी इन्टु एच भयो। त्यस्तै गरी अर्को आयत एबिजिएफ को क्षेत्रफल, हेर्नुहोस् त, एबिजिएफ को क्षेत्रफल लम्बाइ इन्टु चौडाइ गर्दाखेरि के भयो त? एल इन्टु बी भयो भाइ बहिनीहरू है, बुझ्दै हुनुहुन्छ नि हैन? त्यस्तै गरी अर्को तेस्रो आयत एडिइएफ को क्षेत्रफल, हेर्नुहोस् त, एडिइएफ को क्षेत्रफल लम्बाइ इन्टु उचाइ गर्दाखेरि एल इन्टु याज भयो है, एल इन्टु याज भयो। त्यस्तै गरी आयत बिसिएमजी है, कहाँ छ बिसिएमजी? हेर्नुहोस् त, बिसिएमजी यो फ्रन्ट साइडको है, यसको लम्बाइ इन्टु उचाइ है, लम्बाइ इन्टु चौडाइ अथवा लम्बाइ इन्टु उचाइ गर्दाखेरि यसको क्षेत्रफल के भयो त? एल इन्टु एच भयो, अथवा यसलाई एलएच भनेर हामीले लेख्यौँ भाइ बहिनीहरू। अर्को आयत सिडिइएम, हेर्नुहोस् त, सिडिइएम है, सिडिइएम भनेको कुन साइड हो? यो बटम साइडमा। यसको क्षेत्रफल लम्बाइ इन्टु चौडाइ गरेर के भयो त भाइ बहिनीहरू? एल इन्टु बी भयो, एलबी भनेर हामीले लेख्यौँ भाइ बहिनीहरू। अर्को बाँकी रहेको आयत जिएफइएम, हेर्नुहोस् त, जिएफइएम यसको क्षेत्रफल हेर्नुहोस् त, लम्बाइ इन्टु यो चौडाइ अथवा उचाइ गुणन गरेर यो के भयो त? बिएच भयो। अब विद्यार्थी भाइ बहिनीहरू, यो षड्मुखा आकारको पूरा सतहको क्षेत्रफल कति हुन्छ त भन्दाखेरि यो सबै हेर्नुहोस् त, हामीले एरिया नम्बर 1, एरिया नम्बर 2, एरिया नम्बर 3, एरिया नम्बर 4, एरिया नम्बर 5, एरिया नम्बर 6 गरेर दिएका छौँ। यो सबै 6वटै सतहको क्षेत्रफलहरूलाई हामी जोडेर निकाल्छौँ। जोड्दाखेरि भाइ बहिनीहरू हेर्नुहोस् त, A1 भनेको बिएच, अनि A2 भनेको एलबी, A3 भनेको यहाँबाट ल्यायो एलएच, A4 भनेको पनि एलएच, A5 भनेको एलबी प्लस अनि A6 भनेको बिएच गरेर यसको मानहरू हामीले राख्यौँ विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नुहोस् त, यहाँ बिएच, एलबी, एलएच, एलएच, एलबी, बिएच छ। यहाँ सजातीय पदहरूलाई हामीले जोड्यौँ। यसरी हेर्दाखेरि भाइ बहिनीहरू यहाँ बिएच छ, यहाँ पनि बिएच छ, यो दुईवटा जोड्दाखेरि 2बिएच भयो। त्यस्तै गरी यो एलबी छ, यो एलबी छ, एलबी र एलबी जोड्दाखेरि 2एलबी भयो र एलएच प्लस एलएच गर्दाखेरि 2एच भयो है। यसरी अब तीनवटैबाट दुईलाई चाहिँ कमन लिएर, साझा लिएर अगाडि राख्दाखेरि 2 इन्टु एलबी प्लस बिएच प्लस एलएच भयो। यसलाई नै षड्मुखाको पूरा सतहको
क्षेत्रफल पत्ता लगाउने सूत्र अथवा तरिका भन्छौँ। र हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, पूरा सतह सडमुखाको पूरा सतहको क्षेत्रफल अथवा टोटल सर्फेस एरिया अफ क्युबोइड इज इक्वल्स टु 2 इन्टु एलबी प्लस बीएच प्लस एलएच हुँदो रहेछ। बुझ्नुभयो? बुझ्नुभयो है? ल अब विद्यार्थी भाइ बहिनीहरू, हामीले सडमुखा आकारको पूरा सतहको क्षेत्रफल कसरी पत्ता लगाउन सकिन्छ त भनेर हेर्यौँ। अब यसलाई हाम्रो गणित पाठ्यपुस्तकमा दिएका समस्याहरूलाई समाधान हामी कसरी गर्न सक्छौँ त, कसरी प्रयोग गर्न सक्छौँ त भन्ने बारेमा एउटा समस्याको समाधान गरेर हेरौँ। हुन्छ विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त यहाँ एउटा क्वेसन छ, प्रश्न छ है। अघि नै हामीले ज्यामिति बक्स हेरिसक्यौँ। एउटा ज्यामिति बाकसको लम्बाइ एल बराबर 15 सेन्टिमिटर, चौडाइ बी बराबर 7 सेन्टिमिटर र उचाइ 3 सेन्टिमिटर छ भने उक्त बाकसको पूरा सतहको क्षेत्रफल निकाल्नुहोस् भनेर भनेको छ है। अब अघि हामीले छलफल गरेको सूत्रलाई प्रयोग गरेर हामी यो समस्याको समाधान गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। हुन्छ? तपाईहरूलाई थाहा छ, कुनै पनि गणितीय समस्याहरू समाधान गर्नुभन्दा अगाडि प्रश्नमा थाहा दिएका कुराहरू के हुन् त, के छन् त भन्ने कुराहरू सबैभन्दा पहिला तपाईहरूले त्यसलाई चिन्नु पर्यो है, त्यसलाई छुट्याउन सक्नु पर्यो। त्यसपछि दोस्रोमा चाहिँ तपाईहरूले के जान्नुपर्छ त भन्दाखेरि प्रश्नमा के चाहिँ कुरा पत्ता लगाउनका लागि भनिएको छ भन्ने कुरा चाहिँ हामीले छुट्याउन सक्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। ल अब भन्नुहोस् त, यो प्रश्नमा के कुराहरू थाहा दिएको छ? सबैभन्दा पहिला यो प्रश्नमा थाहा दिएका कुराहरूलाई हामी लेख्छौँ। यहाँ यसको समाधान गर्दाखेरि लम्बाइ एल बराबर कति सेन्टिमिटर? 15 सेन्टिमिटर भनिएको छ। त्यस्तै गरी चौडाइ बी बराबर 7 सेन्टिमिटर र उचाइ एच बराबर 3 सेन्टिमिटर दिएको छ प्रश्नमा। यी कुराहरू चाहिँ प्रश्नमा थाहा दिएका तथ्यहरू, तथ्याङ्कहरू भयो। अब हामीलाई प्रश्नले सोधेको चाहिँ के छ त भन्दाखेरि लम्बाइ 15 सेन्टिमिटर, चौडाइ 7 सेन्टिमिटर र उचाइ 3 सेन्टिमिटर भएको एउटा सडमुखा आकार अथवा ज्यामिति बक्सको अब यो पूरा सतहको क्षेत्रफल चाहिँ कति हुन्छ भनेर सोधेको छ। अब त्यो चाहिँ थाहा सोधिएको कुरा अथवा पत्ता लगाउनु पर्ने कुरा, जसलाई चाहिँ हामी यसरी प्रश्न चिन्ह लगाउँछौँ। ज्यामिति बाकसको पूरा सतहको क्षेत्रफल एरिया ए बराबर वाट है, प्रश्न चिन्ह भयो। अब हामी यसलाई अघि हामीले सिकेका सूत्र जुन छौँ, हामीले अघि छलफल गरेका सूत्र जुन छ, त्यसमा हामी यसका मानहरू राख्छौँ। अघिको सूत्र हेरेर भन्नुहोस् त, पूरा सतहको क्षेत्रफल है, सडमुखा आकारको पूरा सतहको क्षेत्रफल एरिया ए बराबर 2 इन्टु एलबी प्लस बीएच प्लस एलएच हुन्छ, होइन त भाइ बहिनीहरू? अब हेर्नुहोस् त, यहाँ का मानहरू हामी क्रमैसँग राख्दै जान्छौँ र हिसाब गर्छौँ भाइ बहिनीहरू। 2 को 2 भयो, लम्बाइ 15 सेन्टिमिटर, चौडाइ 7 सेन्टिमिटर, त्यस्तै गरी बीएचको ठाउँमा 7 इन्टु 3, एच भनेको 3, त्यस्तै गरी एलएच भनेको 15 सेन्टिमिटर र उचाइ 3 यसमा हामीले राख्यौँ। अब हामीले यहाँ जोड गुणन गरेर हिसाब निकाल्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, 15 र 7 गुणन गर्दा कति हुन्छ? 105 भयो। त्यस्तै गरी 7 र 3 गुणन गर्दा कति भयो? 21 भयो। र 15 र 3 गुणन गर्दाखेरि 15 3 45 भयो भाइ बहिनीहरू। अब हामी यो कोठाभित्रको सबैलाई एकचोटि जोड्नेछौँ। जोडेर हेर्दाखेरि यो स्मल ब्राकेटभित्रको जोडेर हेर्दाखेरि यो 171 भयो र 171 इन्टु 2 गुणन गर्दाखेरि 342 आयो है। यो 342 सेन्टिमिटर स्क्वायर चाहिँ यसको ज्यामिति बाकसको पूरा सतहको क्षेत्रफल हुने रहेछ। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? तपाईहरू सक्नुहुन्छ? सक्नुहुन्छ है। ल विद्यार्थी भाइ बहिनीहरू, अर्को एउटा समस्याको समाधान गरेर हेरौँ है त। यहाँ हेर्नुहोस् त, लम्बाइ 5 सेन्टिमिटर, चौडाइ 2 सेन्टिमिटर र उचाइ 4 सेन्टिमिटर भएको एउटा सडमुखाको पूरा सतहको क्षेत्रफल निकाल्नुहोस् भनेर भनेको छ। अब यसमा पनि अघि जस्तै गरी पहिला थाहा दिएका कुराहरू हामीले फटाफट कपीमा लेख्न सुरु गरौँ विद्यार्थी भाइ बहिनीहरू। यहाँ भनेर लेख्नुपर्छ सबैभन्दा पहिला, अनि कमा दिने। लम्बाइ एल बराबर 5 सेन्टिमिटर,
चौडाइ b बराबर 2 सेन्टिमिटर र उचाइ h बराबर 4 सेन्टिमिटर पुरा सतहको क्षेत्रफल हामीलाई सोधिएको कुरा हो, हामीले पत्ता लगाउनु पर्ने कुरा हो विद्यार्थी भाइ बहिनीहरू। यो व्हाट लगायो, अब सूत्र अनुसार भनेर लेख्ने विद्यार्थी भाइ बहिनीहरू र पुरा सतहको क्षेत्रफल एरिया ए बराबर 2 × LB + BH + LH लेख्ने विद्यार्थी भाइ बहिनीहरू लेख्नुभयो, म सँगसँगै लेख्नुस् है त। अब हामीलाई प्रश्नमा दिएका यो जानकारीहरूलाई त्यहाँ हामी मानहरू राख्दै जान्छौँ विद्यार्थी भाइ बहिनीहरू। L को ठाउँमा 5, B को ठाउँमा 2 है, B को ठाउँमा फेरि 2, H को ठाउँमा 4, L 5 H 4 राख्यौँ। अब यो स्मल ब्राकेट भित्रको हामी गुणन र जोड गरेर मान निकाल्छौँ है। सक्नुहुन्छ नि है, हजुर सबैजनालाई गुणन गर्न त आउँछ हो कि हैन? शाबास विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई अझै ध्यान दिएर सुन्नुस्। यहाँनिर हेर्नुस् त, अब यो सबै जोड्दाखेरि 38 आयो, 38 र 2 गुणन गर्दाखेरि कति भयो त? 76 सेन्टिमिटर स्क्वायर भयो है। यो सडमुखा आकारको पुरा सतहको क्षेत्रफल कति रहेछ त? 76 सेन्टिमिटर रहेछ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न एउटै प्रश्न हो, तर कहिलेकाहीँ यसरी शब्दमा शाब्दिक रूपमा सोधिन्छ भने कहिलेकाहीँ चित्र दिएर चाहिँ सोधिन्छ भाइ बहिनीहरू। अब तपाईहरूले चाहिँ शाब्दिक रूपमा शब्दमा प्रश्न गरिए तापनि अथवा चित्रमा राखेर प्रश्न गरिए तापनि तपाईहरूले चाहिँ यसको समाधान गर्न चाहिँ सक्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। तयार हुनुहुन्छ? अब हेर्नुहोस् है, यो प्रश्नलाई अर्को कसरी पनि सोध्न सकिन्छ त भन्ने कुरा चाहिँ हाम्रो अभ्यासमा हेर्नुहोस् है। किताबमा है, तपाईहरूको किताबमा के भनेर सोधेको छ त? अघि हामीले समाधान गरेको प्रश्न चाहिँ तल दिएका प्रत्येक ठोस वस्तुको थाहा नभएका किनारा र पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेर भनेको छ। यसमा चाहिँ हेर्नुहोस् त, अघि हामीले समाधान गरिसकेका छौँ है। यो प्रश्न है, एउटा सडमुखाकार वस्तुको लम्बाइ 5 सेन्टिमिटर, चौडाइ 2 सेन्टिमिटर र 4 सेन्टिमिटर उचाइ भएको सडमुखाकार वस्तुको पुरा सतहको क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस् भनेर पनि सोध्न सक्छ, अथवा यसरी चित्र दिएर पुरा सतहको क्षेत्रफल कति हो निकाल्नुहोस् भनेर पनि सोध्न सक्छ। अघि नै हामीले यसको समाधान गरिसकेका छौँ। अब अर्को तरिकाको प्रश्न चाहिँ कस्तो आउँछ त विद्यार्थी भाइ बहिनीहरू? कस्तो किसिमको समस्या हामीले समाधान गर्नुपर्ने हुन्छ त भन्दाखेरि हेर्नुहोस् त, अब ख नम्बरको प्रश्नलाई हेर्नुहोस्, हजुरहरूले एकचोटि निहालेर हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। यो चित्रमा लम्बाइ कति सेन्टिमिटर दिएको छ? शाबास, 4 सेन्टिमिटर दिएको छ। त्यस्तै गरी चौडाइ कति सेन्टिमिटर दिएको छ? 3 सेन्टिमिटर दिएको छ र उचाइ चाहिँ व्हाट लगाएको छ। अब यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने कुरा भयो भने अर्को चाहिँ हामीलाई के जानकारी दिएको छ त भन्दाखेरि पुरा सतहको क्षेत्रफल एरिया ए बराबर कति दिएको छ? 45 सेन्टिमिटर दिएको छ, स्क्वायर दिएको छ है। 45 सेन्टिमिटर स्क्वायर दिएको छ। अघि चाहिँ हामीलाई लम्बाइ, चौडाइ, उचाइ थाहा दिएको थियो, पुरा सतहको क्षेत्रफल निकाल्नु परेको थियो। अहिले ख नम्बरको प्रश्नमा चाहिँ लम्बाइ र चौडाइ अनि पुरा सतहको क्षेत्रफल थाहा दिएको छ र अब हामीले पत्ता लगाउनु पर्ने चाहिँ के छ त? उचाइ छ है। यस्तो समस्याको समाधान कसरी गर्ने त भन्ने बारेमा अब हामी छलफल गरौँ र सेतो पाटीबाट हेरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, अब थाहा दिएको कुराहरू हामी लेख्छौँ भाइ बहिनीहरू। सबैभन्दा पहिला लम्बाइ लेख्छौँ है। लम्बाइ यल बराबर कति सेन्टिमिटर छ? शाबास, 4 सेन्टिमिटर छ। त्यस्तै गरी चौडाइ बी बराबर कति सेन्टिमिटर छ हेर्नुहोस् त? 3 सेन्टिमिटर छ है। अर्को हामीलाई उचाइ याच बराबर चाहिँ थाहा छैन, यो चाहिँ निकाल्नु पर्ने छ। र हामीलाई अर्को के कुराको थाहा छ त भन्दाखेरि यो सडमुखाको पुरा सतहको क्षेत्रफल चाहिँ थाहा छ भाइ बहिनीहरू। कति छ भन्नुहोस् त? सतहको क्षेत्रफल एरिया ए बराबर 45 सेन्टिमिटर स्क्वायर छ। अब हामी के गर्ने त भन्दाखेरि सूत्र लगाउने भाइ बहिनीहरू। अब सूत्र अनुसार है, सूत्र अनुसार भनेर नलेखौँ है त, तपाईहरूले चाहिँ लेख्नु भए पनि हुन्छ। अब हामीलाई थाहा छ पुरा सतहको क्षेत्रफल अथवा सडमुखाको पुरा सतहको क्षेत्रफल
एरिया ए बराबर 2 इन्टु एलबी प्लस बीएच प्लस एलएच हुन्छ। अघि भर्खर हामीले छलफल गरेका थियौँ हो कि होइन भन्नुहोस् त। अब भाइ बहिनीहरू यहाँ दिएका मानहरूलाई हामी यहाँ राख्दै यो समस्याको समाधान गर्नेछौँ। अब हामी के गर्छौँ त भन्दाखेरि यहाँ अथवा भनेर लेख्छौँ भाइ बहिनीहरू अनि यसो गर्छौँ। अब हेर्नुहोस् त पुरा सतहको क्षेत्रफल कति छ त भने 45 छ। अनि 2L भनेको कति छ हेर्नुहोस् त 4 छ। अनि इन्टु बी भनेको कति छ 3 छ प्लस फेरि बी भनेको कति छ 3 छ। अनि याजको मान त हामीलाई थाहा छैन भनेपछि अब यो याजलाई यसरी राख्ने। अर्को चाहिँ एल भनेको कति छ 4 छ अनि याजलाई पनि जस्ताको तस्तै राख्ने किनभने हामीले यसको मान पत्ता लगाउनु पर्नेछ। विद्यार्थी भाइ बहिनीहरू अब के गर्ने होला हेर्नुहोस् है त। अब यो 2 ले 45 लाई भाग गर्ने यहाँ मुनि आउँछ यो अनि त्यस्तै गरी यो गुणन गर्ने 4 दुना कति 4 तिया कति हुन्छ 12 भयो। अनि प्लस यो याज सजातीयहरू भयो। अब यसलाई जोड्ने 4 र 3 जोड्दा कति हुन्छ 7 हुन्छ 7 याज भयो। अब भाइ बहिनीहरू 45 लाई 2 ले भाग गर्दा कति हुन्छ होला शाबास विद्यार्थी भाइ बहिनीहरू यसलाई भाग गर्दाखेरि 22.5 हुन्छ। अब यसलाई अब यो 12 लाई बराबर भन्दा अगाडि ल्याउँदाखेरि के हुन्छ -12 हुन्छ। ल अब यो 7 याज भयो। अब भाइ बहिनीहरू यो 22.5 बाट 12 घटाउँदाखेरि कति हुन्छ त अब भन्नुस् त। अब यो 12 घटाउँदाखेरि 10.5 हुन्छ हो कि हैन। अब त्यसो भए अब यो 7 ले चाहिँ फेरि यहाँ तल भाग गर्न आउने र याज भयो यो। अब देयरफोर याज बराबर 7 ले 10.5 लाई भाग गर्दा कति हुन्छ त भाग गरी हेर्नुस् त। यसले भाग गर्दाखेरि 1.5 सेन्टिमिटर हुन्छ। यसरी यो सडमुखाको उचाइ कति सेन्टिमिटर निस्क्यो त 1.5 सेन्टिमिटर निस्क्यो। विद्यार्थी भाइ बहिनीहरू यसरी हामीले दुईवटा प्रकृतिका प्रश्नहरूको समाधान गर्न छलफल गर्यौं। अब तपाईहरूले अर्को एउटा प्रकृतिको प्रश्न कसरी समाधान गर्ने भन्ने बारेमा हेरौँ है त। यहाँ हेर्नुस् त अघि चाहिँ हामीले यो प्रश्नमा यहाँ चाहिँ चित्र दिएर उचाइ कति भनेर सोधेको थियो। अब त्यस्तै प्रश्न फेरि हामीलाई कसरी पनि सोध्न सक्छ त भन्दाखेरि चित्र नदिइकन यसरी शाब्दिक रूपमा पनि सोध्न सक्छ। जसरी दिए पनि मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूले समाधान गर्न सक्नुपर्छ। हुन्छ विद्यार्थी भाइ बहिनीहरू ल अब गरौँ है त। के गर्ने भनेको मैले अघि सबैभन्दा पहिला प्रश्नमा थाहा दिएका कुराहरूलाई लेख्ने थाहा दिएका कुराहरू भनेको यहाँ के थाहा दिएको छ त लम्बाइ L बराबर 10 सेन्टिमिटर चौडाइ B बराबर 8 सेन्टिमिटर र पुरा सतहको क्षेत्रफल एरिया A बराबर 376 सेन्टिमिटर स्क्वायर छ भने उक्त सडमुखाको उचाइ याज पत्ता लगाउनुहोस्। हेर्नुस् त अघि हामीले यहाँ समाधान गरेको प्रश्न र यो प्रश्न उस्तै प्रकृतिको छ मात्र के त प्रश्न सोध्ने शैली चाहिँ फरक छ। अब विद्यार्थी भाइ बहिनीहरूले जसरी गरे दिए पनि सक्नुहुन्छ है समाधान गर्नलाई। अब हेर्नुस् त यसलाई पनि यसरी हामी गर्छौं है त। पुरा सतहको क्षेत्रफल एरिया A बराबर 2 इन्टु LB प्लस BH प्लस LH गर्छौं। अब हामी मानहरू फटाफट राखेर मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरूले हिसाब गर्ने। यो सरल गर्न त हजुरहरु सक्नुहुन्छ नि हो कि हैन सक्नुहुन्छ है। ल हेर्नुस् त मान राख्यौं हामीले LB BH LH को मान राख्यौं अनि यो गुणन गर्यौं। यो 2 ले 376 लाई भाग गर्यौं प्लस इक्वल्स टु गर्यौं अनि त्यसपछि यो 10 र 8 गुणन गरेर 80 भयो। 10 र 8 जोडेर 18 याच भयो अनि यो 376 लाई 2 ले भाग गर्दा कति हुँदा रहेछ 188 हुँदा रहेछ।
अनि यो 80 बराबरभन्दा अगाडि ल्याउँदाखेरि यो के भयो माइनस भयो। अब विद्यार्थी भाइ बहिनीहरू अब 18 ले यो 108 लाई भाग गर्दाखेरि कति आयो त भन्दाखेरि 6 सेन्टिमिटर आयो, जुन चाहिँ यो प्रश्नले सोधेको उचाइ हो है। यो प्रश्नमा भनिएको सडमुखाको उचाइ चाहिँ कति सेन्टिमिटर रहेछ त 6 सेन्टिमिटर रहेछ। यसरी समाधान गर्नुपर्छ भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरू तपाईहरु सक्नुहुन्छ हो कि हैन भन्नुस् त? सडमुखाको पूरा सतहको क्षेत्रफल निकाल्न पनि सक्नुहुन्छ। अनि सडमुखाको पूरा सतहको क्षेत्रफल दिएर लम्बाई, चौडाई र उचाइ मध्ये कुनै एउटा प्रश्न सोधिएको छ भने पनि यही तरिका अपनाएर समाधान गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। हुन्छ ल, अब हामी घनको पूरा सतहको क्षेत्रफल कसरी पत्ता लगाउने होला त भन्ने बारेमा छलफल गर्नेछौँ। तयार हुनुहुन्छ? घन हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यहाँ के देखिरहनु भएको छ? शाबास, हजुरले खेल्ने पनि गर्नुहुन्छ है। यसलाई लुडोको गोटी भनिन्छ है। यसको सबै किनाराहरू के हुन्छन् त बराबर हुन्छन्। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यो पनि घन आकारको वस्तु हो। यसको लम्बाई, चौडाई र उचाइ तीनवटै किनाराहरू के छन् त बराबर छन्। अघि हामीले हेरेको यो ज्यामिति बक्स यो चाहिँ सडमुखा आकारको हो, यो चाहिँ घन आकारको हो। अनि तपाईले स्क्रिनमा हेरिरहनु भएको यो लुडोको गोटी पनि के हो त घन आकारको हो। किनभने यसमा दुईटैमा के समानता छ, के फरक छ भन्ने कुराको बारेमा तपाईहरुलाई बताउन गइरहेको छु। ध्यान दिएर सुन्नुस् है त। हेर्नुस् त भाइ बहिनीहरू, यसमा पनि 6 वटा समतल सतहहरू हुन्छ, यसमा पनि 6 वटा समतल सतहहरू हुन्छ र यो अहिले लुडोको जुन गोटी देखिरहनु भएको छ त्यसमा पनि 6 वटा समतल सतहहरू हुन्छ। समानता यो भयो। तर अलिकति फरक कुरा चाहिँ के छ त भन्दाखेरि यो सडमुखा आकारमा चाहिँ लम्बाई, चौडाई र उचाइको नापहरू फरक फरक हुन्छ। तर घनमा चाहिँ के हुन्छ त लम्बाई, चौडाई र उचाइ सबै के हुन्छ बराबर हुन्छ। यस्तो अवस्थामा पूरा सतहको क्षेत्रफल, अब यो घनको पूरा सतहको क्षेत्रफल कसरी निकाल्ने त भन्ने बारेमा हामी छलफल गर्नेछौँ। विद्यार्थी बहिनी अर्को एउटा चित्र हेर्नुस् त, यहाँबाट पनि क्लियर हुनुस् तपाईहरु। यो चाहिँ सडमुखा हो, यसको लेन्थ, वेट र हाइट है, यो सबै लम्बाई, चौडाई र उचाइ के छ त फरक फरक नापको जस्तो देखिन्छ। अनि यो रुब्रिक्स क्यूब, यसमा चाहिँ लम्बाई, चौडाई, उचाइ तीनतिर के देखिन्छ त बराबर हुन्छ। अब यो चीजहरु, यो वस्तुहरु जुन देख्नुभयो यो सबै के हो त सडमुखा हो। मात्र फरक सडमुखाको यदि लम्बाई, चौडाई र उचाइ बराबर छ भने त्यसलाई घन भनिन्छ भने अब यसको पूरा सतहको क्षेत्रफल निकाल्ने सूत्र पनि अघि हामीले सडमुखाको क्षेत्रफल जुन पत्ता लगाएका थियौं, के पत्ता लगाएका थियौं भन्नुस् त? एरिया ए बराबर सडमुखाको पूरा सतहको क्षेत्रफल एरिया ए बराबर 2 इन्टु एलबी प्लस बीएच प्लस एलएच हो। ल शाबास विद्यार्थी भाइ बहिनी, त्यही सूत्रमा हामी यो मानहरू राखेर गर्छौं विद्यार्थी भाइ बहिनीहरू। हेर्नुस् त, लम्बाई, चौडाई र उचाइ बराबर भएको सडमुखालाई घन भनिन्छ भनेर यहाँ लेखिएको छ। अनि अब त्यसो हो भने के हुन्छ त भन्दाखेरि घनको पूरा सतहको क्षेत्रफल निकाल्दा एल बराबर बी बराबर एच बराबर हामी ए मानौं है। अब हेर्नुस्, अब अघिकै सूत्र सडमुखाकै सूत्र पूरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र 2 इन्टु एलबी प्लस बीएच प्लस एलएच राख्यौं। अघि जसरी हामीले फरक फरक अंकहरूको मान राख्यौं एल, बी र एच को ठाउँमा, अब हामी प्रत्येक ठाउँमा चाहिँ यहाँ ए मानेको कारणले एल, बी र एच लम्बाई, चौडाई र उचाइमा हामी ए को मान प्रतिस्थापन गर्छौं विद्यार्थी भाइ बहिनीहरू। हेर्नुस् त, एलबी, बीएच, एलएच को ठाउँमा सबै ठाउँमा हामीले के राख्यौं? ए राख्यौं भाइ बहिनीहरू। अब हेर्नुस् है, अब ए इन्टु ए गुणन गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यसको घाताङ्कहरू जोडेर ए स्क्वायर भयो है। त्यसै गरी यो पनि ए स्क्वायर, यो पनि ए स्क्वायर, यो पनि ए स्क्वायर भयो
है। अब यो ए स्क्वायर प्लस ए स्क्वायर प्लस ए स्क्वायर गर्दाखेरि 3वटा ए स्क्वायर भयो। 3वटा ए स्क्वायरसँग 2 गुणन गर्दाखेरि के भयो त? कति भयो त? 6a स्क्वायर भयो है। यो नै के हो त भन्दाखेरि घनको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने अब के भयो त? सूत्र भयो है। घनको पुरा सतहको क्षेत्रफल एरिया ए बराबर 6a स्क्वायर वर्ग एकाइ हुन्छ भनेर यहाँ लेखिएको छ। अब अघि जस्तै गरी मान राख्नु पर्यो। यो सूत्रको कस्तो किसिमको हिसाबहरू गर्ने, कस्तो किसिमको प्रश्नहरू आउँछ भन्दाखेरि एउटा नमुना हेरौँ है त। ल हेर्नुहोस् त, यहाँ पहेँलो रङको एउटा घन आकार स्क्रिनमा देखिएको छ। यहाँ हेर्नुहोस् त, यसको लम्बाइ चौडाइ उचाइ जम्मै कति कति सेन्टिमिटर छ? सरी मिटर छ। 4 मिटर छ। अब हेर्नुहोस्, अब हामीले के गर्ने त भन्दाखेरि ए भनेको ठाउँमा 4 राखेर हिसाब गर्ने। हेर्नुहोस् है, अब घनको पुरा सतहको क्षेत्रफल एरिया ए बराबर 6 इन्टु ए को ठाउँमा 4 राख्यौँ, ए स्क्वायर 4 स्क्वायर वर्ग मिटर हुन्छ भनेर लेखेँ है। अब 4 र 4 को स्क्वायर भने कति भयो? 16 भयो है। अब 16 र 6 गुणन गर्दा कति भयो त? 96 मिटर स्क्वायर भयो। यहाँ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अघि माथि हामीले वर्ग एकाइ हुन्छ भनेर लेखेका छौँ यहाँ माथि, अनि तल आएर गुरुआमाले चाहिँ यहाँ मिटर स्क्वायर भनेर लेखेको छु है। तपाईहरूलाई प्रश्नमा यहाँ मिटर छ भने मिटर स्क्वायर लेख्ने, अनि यहाँ सेन्टिमिटर छ भन्यो भने चाहिँ सेन्टिमिटर स्क्वायर भनेर लेख्नुपर्छ है। प्रश्नमा जुन एकाइमा दिएको छ त्यही एकाइमा चाहिँ हाम्रो उत्तर लेख्नुपर्छ। हुन्छ विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस् है त, अघि जस्तै जबसरी हामीले सडमुखाको निकाल्यौँ त्यस्तै अर्को एउटा हामी प्रश्न हेरौँ। हेर्नुहोस् त, मैले अघि नै तपाईँलाई गरेर देखाएको यो अघिको प्रश्न र यो प्रश्न उस्तै छ कि छैन? हेर्नुहोस् है त, यो प्रश्न र यो प्रश्न उस्तै छ। अब हामीले यहाँ हेर्नुहोस्, यहाँ चाहिँ के दिएको छ त भन्दाखेरि पुरा सतहको क्षेत्रफल दिएको छ, तर पत्ता लगाउनु पर्ने चाहिँ के छ त? हेर्नुहोस् त, थाहा नभएको किनाराको लम्बाइ पत्ता लगाउनु पर्ने छ। अब विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले सडमुखाको जसरी गऱ्यौँ त्यस्तै तरिका अपनाएर गर्ने हुन्छ। ल अब हामी सेतो पाटीमा हेरौँ है त। ल विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नमा के दिएको छ त भन्दाखेरि पुरा सतहको क्षेत्रफल थाहा दिएको छ र घनको थाहा नभएको अथवा एउटा किनाराको लम्बाइ कति हुन्छ भन्ने कुरा चाहिँ सोधिएको छ। अब यसको समाधान गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू सबैभन्दा पहिला हामीलाई थाहा दिएको कुरा लेख्छौँ। घनको पुरा सतहको क्षेत्रफल है, पुरा सतहको क्षेत्रफल एरिया ए बराबर कति छ? 216 सेन्टिमिटर स्क्वायर छ। अब हामीलाई पत्ता लगाउनु पर्ने कुरा चाहिँ घनको लम्बाइ यल अथवा हामीले यहाँ ए मानेका छौँ विद्यार्थी भाइ बहिनीहरू, यसलाई ए नै दिउँ बराबर वाट भनेर लगाउने है। अब हामीलाई थाहा छ सूत्र अनुसार अब के गर्ने त भन्दाखेरि हामीलाई थाहा भएको सूत्र पुरा सतहको क्षेत्रफल है, पुरा सतहको क्षेत्रफल घनको पुरा सतहको क्षेत्रफल है एरिया ए बराबर के हुन्छ भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू? 6a स्क्वायर वर्ग एकाइ हुन्छ। अब हामीले यहाँ थाहा भएका कुराहरू तथ्याङ्कहरू राख्दै जान्छौँ। पुरा सतहको क्षेत्रफल कति छ त? 216 छ, 6a स्क्वायर। अथवा हामी के गर्छौँ त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू 216लाई यो 6ले हामी भाग गर्छौँ र a स्क्वायर गर्छौँ। अब भाइ बहिनीहरू यसलाई भाग गर्नुहोस् त कति हुन्छ भन्नुहोस् त? हेर्नुहोस् है त, 6ले 2लाई भाग जान्छ? जाँदैन नि है। त्यसो भए 1 पनि लिनु पर्यो, 21 भयो। अब 6को गुणन भन्दै जानु पर्यो, 6 एकान 6, 6 दुना 12, 6 तिन 18, 6 चौको 24 कतिमा गयो? 6 एकान 6, 6 दुना 12, 6 तिन 18, 6 चौको 24 भनेपछि त 24 त धेरै भयो, भनेपछि 6 तिया 18 भएपछि कति बाँकी बस्यो? 19, 20, 21 कति बस्यो? 3 बाँकी बस्यो। अब 3 चाहिँ 6को अगाडि गएपछि कति भयो?
36 भयो। अब 36 लाई 6 ले कतिचोटि भाग जान्छ त भाइ बहिनीहरू? 6 ले भाग जान्छ, यो a² भयो। अब विद्यार्थी भाइ बहिनीहरू 36 भनेको चाहिँ 6 × 6 गर्यो भने 36 हुन्छ नि, हुन्छ कि हुँदैन? त्यसो भए 36 चाहिँ 6 × 6 हुन्छ भने 36 को ठाउँमा 6² लेख्न पाउने कि नपाउने त? पाउँछ नि है। त्यसो भए हामी यहाँ के लेख्छौँ त भन्दाखेरि 36 भनेको 6 को स्क्वायर लेख्छौँ अनि a² गर्छौँ। अब हेर्नुहोस् त पावरहरू घाताङ्कहरू बराबर हुँदाखेरि यो घाताङ्कहरू काट्ने र अब के भयो त यसको मान a बराबर कति आयो त 6 सेन्टिमिटर आयो है। विद्यार्थी भाइ बहिनीहरू यसरी यो चित्रमा थाहा नभएको लम्बाइ कति रहेछ त 6 सेन्टिमिटर रहेछ। अब विद्यार्थी भाइ बहिनीहरू यस्तै प्रश्न, यो चाहिँ कस्तो भयो त चित्र दिएर थाहा नभएको लम्बाइ सोधिएको प्रश्न भयो। कहिले कहिले अब हामीलाई चित्र नदिकन शाब्दिक रूपमा शब्दमा प्रश्न सोधिएको छ भने कसरी समाधान गर्ने एउटा उदाहरण हेरौँ है त। यहाँ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, एउटा घनाकार वस्तुको पुरा सतहको क्षेत्रफल 726 सेन्टिमिटर स्क्वायर छ भने उक्त वस्तुको एउटा किनाराको लम्बाइ निकाल्नुहोस्। हेर्नुहोस् त, अब यही प्रक्रिया अपनाएर तपाईहरूले यसको समाधान गर्ने। अब हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, अझै यहाँ अर्को एउटा प्रश्न थपिएको छ, उक्त वस्तुलाई भुइँमा राख्दा कति क्षेत्रफल ओगट्छ पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब हेर्नुहोस् है, अलिकति फरक छ। यहाँनिर एउटा घनाकार वस्तुको पुरा सतहको क्षेत्रफल 726 सेन्टिमिटर स्क्वायर छ भने उक्त वस्तुको एउटा किनाराको लम्बाइ निकाल्नुहोस् भन्दा त तपाईहरु सक्नुहुन्छ सजिलैसँग यही विधि र प्रक्रिया अपनाएर। सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नु पर्यो है। अब दोस्रो प्रश्न चाहिँ के हो त भन्ने कुरामा अब हामी हेरौँ है त। यहाँ हेर्नुस् त, पहिला थाहा दिएको कुराहरू लेख्ने अनि फटाफट यही प्रक्रिया अपनाएर हिसाब गर्ने है। गुरुआमाले यहाँ गरेर हजुरहरूलाई देखाउँदैछु। हेर्नुस् त, थाहा नभएको एउटा किनाराको लम्बाइ कति निस्क्यो त? 11 सेन्टिमिटर निस्क्यो। अब दोस्रो प्रश्नले चाहिँ के भनेको छ त भन्दाखेरि उक्त वस्तुलाई भुइँमा राख्दा कति क्षेत्रफल ओगट्छ भनेर भनेको छ। यो चाहिँ हेर्नुस् त, यो एउटा घनाकार वस्तु भयो। यसलाई यसरी भुइँमा राख्दाखेरि है, अथवा यसरी राख्दाखेरि यो भुइँमा कति क्षेत्रफल ओगट्छ भनेर सोधेको। एउटा सतहले भुइँमा यसरी राख्दाखेरि कति क्षेत्रफल ओगट्छ भनेर सोधेको। विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नले भन्न खोजेको कुरा बुझ्नुभयो? शाबास। त्यसो भए अब तपाईहरूले भन्नुपर्ने हुन्छ, यो घनाकार वस्तुको यो आधार है, भुइँलाई छुने क्षेत्र चाहिँ कुन आकारको हुन्छ त? शाबास, वर्ग आकारको हुन्छ है। लम्बाइ र चौडाइ दुवै के हुन्छ त? बराबर हुन्छ। हामीलाई थाहा छ वर्गको क्षेत्रफल निकाल्ने सूत्र के हो? L स्क्वायर अथवा लम्बाइ स्क्वायर। अहिले हामीले लम्बाइलाई a ले जनाएका छौँ, त्यसै कारणले a लम्बाइको मान कति छ त? 11 छ भने अब यो वस्तु भुइँमा राख्दा ओगट्ने क्षेत्रफल भनेको के हुन्छ त भन्दाखेरि a स्क्वायर हुन्छ है। लम्बाइ स्क्वायर भयो। त्यो भनेको लम्बाइको मान कति आएको छ त? 11 सेन्टिमिटर आएको छ। अब 11 स्क्वायर गर्यो, 11 × 11 गुणन गर्दा कति आयो त? 121 सेन्टिमिटर स्क्वायर आयो है। यस्ता प्रकारका गणितका षड्मुखा र घन आकारसँग सम्बन्धित व्यावहारिक समस्याहरू समाधान गर्न तपाईहरू अब सक्षम हुनुभयो भन्ने मैले विश्वास गरेको छु। हो कि होइन? सक्षम हुनुभयो है। त्यसो हो भने मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू, यी थप प्रश्नहरू मैले जुन स्क्रिनमा तपाईहरुलाई देखाउँदैछु यो चाहिँ आफ्नो घरमा गृह कार्यको रूपमा गर्नुहोला र हाम्रो गणित पाठ्यपुस्तकमा भएका बाँकी रहेका यी समस्याहरू जुन छन् यसलाई तपाईले समाधान गर्नुहोला र यो परियोजना कार्य जुन अघि हामीले गर्यौं यसलाई आफैले चार्ट पेपरमा चित्र बनाएर, यस्तो प्रकारको चित्र बनाएर पुरा षड्मुखा, पुरा किनाराहरूको नाप लिएर पुरा सतहको क्षेत्रफल
निकालेर आफ्नो कक्षामा आफ्नो साथीभाइहरूलाई आफ्नो घरमा आफ्नो अभिभावकहरूलाई देखाउनुहोला भन्दै अर्को कक्षामा पुनः भेट्ने आशा र बाचा गरी आजलाई बिदा चाहन्छु। नमस्ते।